Eddie's. बगैँचामा त राम्रो राम्रो फुल फुल्दा रहेछन् नि यार। के गर्नु यार, आफ्नो त श्रीमती पनि काली ती माथि सुत्केरी भएर माइत गरेर बसेकी छ। श्रीमती त यस्तो पो हुनुपर्छ, क्या जिउ छ क्या चाल छ। आफ्नो त श्रीमतीको बोली पनि कागको जस्तो, चाल पनि बाख्राको जस्तो। के गर्नु र यार। ओया, यसरी कान समातेर नतान न, चुडेर भुइँमा झर्ला। अन्त के हेरेको त हन, के किन देखिन्छ त्यस्तो गरेर? के हेर्नु छ र, हेर्न खोजेका कुरा केही देखिँदैन। हिँड कुरुक्क न। हुन्छ, कता? त्यो त होइन, यता यता यता। बिस्तारै बिस्तारै। तिमीले त्यसरी केही होइन, तिम्रो मनमा मेरो लागि अलिकति ठाउँ छ कि भनेर हेरेको। अनि त्यसरी चाहिँ हेर्नु पर्छ त। के गर्नु त, अब त्यही हेरेर भए पनि चित्त बुझाउनै पर्यो। के रे? केही होइन, म जस्तो आँखा नदेख्ने मान्छेलाई जहाँ जता हेरे पनि त्यसको के नै अर्थ रह्यो र। एभ्रिवेयर ब्ल्याकै ब्ल्याक। रवि, राम्रो रिजाउ ल। हुन्छ, भोलि हामी फेरि कलेजमै भेटौँ ल नि है। हुन्छ, ओके ओके, बाई बाई। ला रवि, आज पनि कलेज आउनु ढिला भयो, प्रिन्सिपल सरले चाहिँ मार्छ आज हामीलाई। अब तिमी किन चिन्ता मान्छे नि, हा म छु नि,
हेर भगवान्ले मलाई आँखाको जति नदिएर एभ्रिवेयर ब्ल्याकै ब्ल्याक बनाएर के भयो? तर तिमी यस्तो राम्रो साथी दिएको छ नि। ओ हेलो, म राम्रै छु भन्ने कुरा चाहिँ तिमीलाई कसरी थाहा भयो? भित्री मनले मन पराएका हरेक कुरा राम्रो हुन्छ नि। हो र? भलै अरूका लागि नराम्रो किन नहोस्। नमस्ते। नमस्ते। चटपटे ए चटपटे होइन, तिमीहरूलाई सडकमा चटपट बेच्दा बेच्दा नपुगेर हुँदा हुँदा क्याम्पस भित्र पनि चटपट बेच्नु पर्यो होइन? पक, म अब प्रिन्सिपल साहबलाई कम्प्लेन गरिदिन्छु। रवि सर। सर कहाँ सरी नेहा? किन सर्नी? हेर नेहा, आफू ठाउँ सरी सरी यस्ता चटपटेलाई ठाउँ नदेऊ। होइन मलाई चटपटेले हात हाल्यो, अब मैले लाता लिन्छु। तिमीहरू दुवैजना मलाई मेरो अफिसमा भेट्ने तुरुन्तै। रवि सर थियो के गर्यो तिमीले? अब यो तिमीले जहाँ पनि मजा सुन्छ होइन, गाली गर्न बोलायो कि के गर्न बोलायो? अब जमेट गए म न्या कोता ए न्या भैया ए न्या कोता तिमी न्या के हो यो पारा? के हो यो तरिका? तिमीहरूले यो कलेजको रुल्स एन्ड रेगुलेसन पनि बिर्स्यौ क्या? डिसिप्लिन के हो थाहा छैन? सधैँ कलेज लेट, नो होमवर्क, के हो टिचर्स कम्प्लेन, के देख्दैछु योमा? तिमीहरूले मान्छे चिन्न पनि छोड्यो होइन? ससुराले आयो क्या हो यो? मज मस्ती गर्ने ठाउँ यो, जो गर्ने ठाउँ यो, के सम्झाएको छु तिमीहरूले? आफूले खर्च गरेर पढाए पो थाहा हुन्थ्यो, जति पनि आइहाल्छ खर्च। तिमीहरूले एउटा प्रिन्सिपललाई त चिन्दैन भने अरू कसलाई चिन्छौ? तिमीहरूले हुँदा हुँदा मलाई चटपटे व्यापारी बनायो होइन? चटपटे जस्तो देखियो म? तिमीहरूको लागि म चटपटे व्यापारी हो? यो खेलाउँदा हो यो कसलाई? सर तपाईँले आज जुत्ता लगाएर आउनुभएछ नि क्या हो? स्टुपिड। ल यो त लेडी चप्पल जस्तो पो छ त सर। कता तपाईँले आज म्यामको चप्पल त लगाएर आउनु भएन? नालायक, इडियट, म यहाँ छु। उहाँ सरिस किस सर, मलाई त यो किस भन्ने बित्तिकै लाज लगाएर आउँछ सर। यति सानो गल्तीको यस्तो रोमान्टिक पनिसमेन्ट सर? सर यो अन्धले कसलाई कसरी देखेर किस गर्नु सर? हेर्नु सर, आजसम्म मैले कसैलाई धरोधर्म किस गरेको छैन सर। सर बरु एकचोटि निहाले मलाई किस गरेकी थिए सर। रवि के छैन, मिस भने कि सरसँग माया माग न। हुन्छ, खोइ सर कहाँ हुनुहुन्छ? ओ माय गॉड, पानी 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 पुरी। ए सर, पानी पुरी चाहियो रे? कोइ छ? ए सर, पानी पुरी चाहियो रे? ए सर लाई, ए कोइ छ? के भयो? म पानी पुरी सोखटा उ फुडी बना। म कसरी के हो? ओ गॉड, मले पानी पुरी भनेको मलाई पानी पुरी भनेको पक्क। म पानी पुरी लिएन, चटपटी लिएन, पानी पानी। हेलो, हाँ रङ नम्बर के फोन आउँछ यो? फेरि कसको आइफोन यति हेरी? हेलो, हाँ ल यो मेन्टल हस्पिटल हो, उपचार गर्ने पनि आइज बेकु। कस्तो ओहो, कति फोन गर्न सक्या, कति फोन गर्न सक्या तेरी कस्तो। वा इडियट, वा वा वा, यहाँ सुन, म तेरो हस्पिटल पनि होइन र तेरो
त्यो पनि होइन, मलाई बर्त फोन गरेर टेन्सन दिने हो नि यहाँ खुर्क भन्न। कस्तो नमुना नमुनाको मान्छे छ बा, जस्तो छोरी त्यस्तै बाउ, छोरीको यस्तो गल्ती छ, बाउको त्यस्तो मती छ। ल न, म हस्पिटल पनि होइन, म तपाईँको प्रेमिका पनि होइन, म के पनि होइन, के गर्न खोजे तपाईँले यो कति टेन्सन तरिका हुन्छ नि। हजुर, यहाँको प्यारेन्ट्स होइन, तपाईँको छोरीको बारेमा यहाँ कम्प्लेन छ। कहिले पनि यहाँ टाइममा क्लासमा छैन, सधैँ नै लेट। नो होमवर्क, के हो यो यस्तो, सम्झाउनु पर्दैन तपाईँहरूले। हुन्छ सर। हे भगवान्, मैले मेरी छोरीलाई हर चिज दिएर पालेको छु जो उसले मागेकी छ। सायद मेरो माया अलि धेरै भएर होला, ऊ अलि मात्तिँदै गएकी छ। तर म केही भन्नु पनि त सक्दिनँ। हे प्रभु, मेरी छोरीको लागि यस्तो जीवनसाथी जुराइदेऊ जसले उसको भावनालाई पनि बुझ्न सकोस् र यस घरको मान मर्यादालाई पनि कायम राख्न सकोस्। हे प्रभु, सुहाएको तिमीलाई बादल झै केसले, बल्छी जस्तो पासोमा अन्छे होला मन फेरि, जीवन दुख छल जाएर तिम्रो मुहार हेरि, तिम्रो मुहार हेरि, हो तिम्रो मुहार हेरि। तिम्रो हो ओठैमा छ लाली, सबै अङ्ग सजाए नि सिउँदो छ खाली, आँखैमा गाजल तिम्रो हो ओठैमा छ लाली, सबै अङ्ग सजाए नि सिउँदो छ खाली, दुनियाँले देखाम भनी नमान है लाजा, दिन भागी हिड्छौ पोखा माया आज, पोखा माया आज, ए पोखा माया आज। कसम खाई माया साटौला, सुख दुख जिन्दगीको सँगै बढौला, हो देउरालीमा कसम खाई माया साटौला, सुख दुख जिन्दगीको सँगै बढौला, जुन जुन साथ दिउँला भाइ देऊ न मेरी, जुन लुक छला जाएर तिम्रो मुहार हेरी,
मुहार हेरी हो तिम्रो मुहार हेरी राम्री तिमी साह्रै राम्री परी जस्तो भेषले झनै सुहाएको तिमीलाई बादल झै केसले बल्छी जस्तो पासोमा अझ होला मन फेरि झुना लुक्छ जाएर तिम्रो मुहार हेरी तिम्रो मुहार हेरी हाय तिम्रो मुहार हेरी अरे तिम्रो आज नहारन हुने भयो आज चाहिँ टक्क लाएर मासु र भात खाइन्छ हात धोएर चाहिँ भात लाएर खाइन्छ यस्तो भोक लागिरहेछ मासु र भात ओहो आ चल केटा भाग भात लिएर भाग केटा भाग चान कहाँ गएर खाने मलाई कसले लग्यो मेरो भात भात र मासु भर्खरको भर्खरै कुकुर पनि छैन के कुकुरले खायो खुर्सानी मात्रै छोडेछ अरे चोर तपो दिनु दुःख दियो के हो सत्य हो यदि सत्य हो भने हाम्रो गाविसमा आउनु भन्दैछ त्यहाँ आवश्यक पनि इँटा तैँले बोक्नु पर्छ बुझिस इँटा मैले बोक्ने बोकाउनु बोकाउने भाइ इट्टा इट्टा बोक्नु भन्दा त भाग हरे समाज समाज नछोड त्यसलाई समाज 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 कोको अगाडि एला समाज एला छोड्दा हुन्छ एला धेरै छोड दिएको छ हो आज एला भेटेर राम धुलाई हान्नु पर्छ त्यसै कारण हुन्छ फेरि पनि एले यसरी नै दुःख दिन्छ भात निकाल्दिनु भन्नु अङ्कल हत्तेरी पहिला हत्तेरी फेरि बाल्टी लिएर भाग्यो ए कहाँ गयो टोयलेट भित्र छिर्यो क्या छ आज कति दिनपछि मासु र भात खानु भएको थिएँ त्यही पनि खाइदियो त्यसलाई त म भेटौँ न आयो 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 है यता यता घरमा पैसा पनि निस्केस समाज सारेलाई आयो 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 रुक्नु पर्छ ए भाग समाज ए तिमीहरु के भाग्यो यत्रो मान्ने छौ यो एउटा मान्छेले समाज सक्दैन त्यतै त खाको थिए नि ए ल ल ल ल ए घरमा समाज यो चोर फटाई रुक गाडीमा ए गाडी नरोक गाडी नरोक ए चोर गाडी नरोक ए हेर्दा हेर्दै आफ्नै अगाडिबाट गयो यार के गर्ने हो
डाइरेक्सन रोज अब घुम एकचोटि केटा कस्तो फुट्ने खाली रहेछ फुटेर आउनुहोस् आउनुहोस् हजुर ताजा ताजा फलफुल खानुहोस् हजुर आउनुहोस् हजुर ताजा ताजा फलफुल हजुर आउनुहोस् हजुर ताजा ताजा फलफुल हजुर आउनुहोस् हजुर ताजा ताजा फलफुल खानुहोस् खानुहुन्छ हजुर पाए त खाइहाल्छु नि ठुलो प्लेट कि सानो प्लेट दिउँ हजुर खाएपछि ठुलै प्लेट खाने नि ठुलै प्लेट खाउँ हजुर ताजा छ हजुर ताजा के खाउँ के खाउँ के ए यो यो हुँदैन केरा खाउँ है हुन्छ हजुर लिउँ केरा अझै छ त्यहाँ सबै सिद्ध्याउँछ कि क्या हो यसले हेर न खा यसलाई त कति मिल्छ के आफ्नो बारीको डेढ फुटे सुगुले चाडो ओकल जे ओकलि मेरो मुखमा थुक्छस् के को हल्ला हल्ला हा केरा यो खाने बाटोमा बोकेर फाल्ने सर अनि म जान खाने मान्छेलाई लडाउने केरा त मैले खाएको आउनुहोस् खानुहोस् भन्यो मैले मन्दिरको प्रसाद सम्झेर खाइदिइहालेँ नि यो त भाग्यो तपाईँ पनि मलाई कुट्टाउनु भएको होला होइन कुट्टुस् मेरो गाला कोइराको छाला हो पैसाले पैसाले कहाँबाट ल्याउनु मैले यत्रो पैसा तैँले गर्दा त्यो मेरो
केरा खाएर भाग्यो पैसाले पैसाले पैसा त छैन कुटेरै उठाउनुस् त्यसको साइड दिए होइन काठमाडौँको सबभन्दा राम्रो होटेल भने यही हो यही हो यही हो सबभन्दा राम्रो होटेल यही हो यो होटेलमा डन दिउँ फ्रडसम्म सबै बस्छन् होइन कति जोडले हाने कति जोडले हाने अलि बिस्तारै हान्नु न ए मेरो नाम सनक सिंह साई हो कुरा बुझिस आहा कति राम्रो नाम त्यो त मान्छे हेर्दाखेरि नै थाहा पाइहाल्छ नि होइन कस्तो राम्रो नाम कसले राखिदिएको यस्तो राम्रो नाम कसले राखिदिएको यस्तो राम्रो नाम मेरो बाउ र आमाले राखिदिएको यो नाम राख्दाखेरि मेरो बाउ र आमाको मारामार झगडा तछाड मछाड भइरहन्थ्यो बाउले भिक्टोर भनी नाम राखेको थिए आमाले जित भनी राखेकी थिए आमा भन्ने जित बाउ भन्ने भिक्टर आमा भन्ने जित बाउ भन्ने भिक्टर हुँदा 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 झगडा हुँदा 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 नर्न गर्न आएको बाउन तिन छक भएर दिक्क भएर यो बालकको नाम म अब सनक सिंह साई राख्छु भनेर राख्यो कुरा बुझिस मेरो नाम सनक सिंह साई हो इन्सपेक्टर सनक सिंह साई उसो भए म जाऊ कहाँ कहाँ जाने यति राम्रो होटेलमा एक दुई रात बस्नु पर्दैन सर एउटा कुरा भनौ के कुरा मेरो आमाको एउटै भाइ के भो मर्यो होइन सानोमा पैसा चोरी भएको अनि काटीकुटी ठ्याक्कै तपाईँ जस्तै मलाई त कता कता शङ्का पो लाग्न थाल्यो कतै तपाईँ मेरो मामा त होइन तिम्रो मामा म मेरो भान्जा तिमी मामा भान्जा मेरो भान्जा मामा म तिम्रो मामा मेरो भान्जा तिमी उनको मामा म मेरो भान्जा हो नि मामा म जाऊ जाऊ तर बदमासी काम चाहिँ नगर नि फेरि हुन्छ मामा मसँग त एक पैसा पनि छैन हो एक पैसा नि छैन सबै चोरेर लगिदियो नि त सबै चोरेर लगिदियो एक पैसा नि छैन खै खै ल्याएर यत्रो तिक्रेसँग चार पैसा नि नाइन्छ है तरिका हुन त पैसा भने के हो र हातको मैला त हो नि अब बाह्र वर्षमा भेटे भान्छ हो ल यो 500 रुपियाँ दाम दिन्छु चुरोट चुरोट बेर सेर केही नि खाने होइन फेरि गाला हान्छु नि फेरि म ल लौ हस्मा बजान्छु ल जाऊ जाऊ होइन पोहोर साल मैले 900 टिका लगाएको यो साल 1200 टिका लगाएको असाध्य मेरो त दिदी बहिनी नि छैन अनि फेरि यो को त ये मलाई त्यसले ठग्यो पक्नुहोस् हजुर टिका लगाएर जानुहोस्
दिमाग पनि के भएको छ कुन्नी? आधा आधा बोल्न थाल्नु भएछ। हेर त्यो जुत्ता लगाएको गति, हरे भगवान्, एउटा रङ्गशालातिर एउटा अदालततिर पुर्याउने विचार छ कि क्या हो? हत्तेरिका, हतार हतारमा भुलिहालेछु, म लगाइहाल्छु नि। यत्रो वकिल जस्तो मान्छे भएर कस्तो केटाकेटी जस्तो बानी होला? होइन, यो हजुरको बानी कहिले सुध्रिने क्या हो? सुन्नुहोस् त, छिमेकमा सबैजनाले कार किनेका छन्, हामीले पनि त एउटा कार किन्न पाइदिए हुन्थ्यो। होइन, किन नबोल्नु भएको? अब तिमीले सुन्नु भन्यौ, मैले सुने। ल ल, हजुरले सुन्नुहोस् पनि र सुनेको कुराको एन्सर पनि दिनुहोस्। ल भन्नुहोस्, मैले के कुराको एन्सर दिनु पर्यो भन्नुहोस्। त्यही त हो, एउटा कार किन्नु पर्यो भने के? अब कार भन्ने कुरो भन्ने बित्तिकै कहाँबाट हुन्छ भन त? त्यसको लागि म भोलिदेखि प्रोसेस गर्छु। सुन्नुहोस् न, तिस पनि त आउनु लाग्यो नि, सपिङ पनि गर्नुपर्ने। त्यसको लागि पनि भोलि नै गरौँला। हे भगवान्, जे पनि भोलि, यो हजुरको भोलि भन्ने दिन कहिले सकिँदैन क्या हो? हेर, भोलिदेखि म यो भोलि भन्ने शब्दै हटाइदिन्छु। अहिले मलाई अफिस जाने ढिला भयो, म जान्छु ल। जसको कोही छैन उसको भगवान छ। एक्लै त भूतले मात्र खान्छ, फेरि तपाईँ पनि एक्लै, म पनि एक्लै। वेटर, वेटर। हजुर सर। चिकन साँधेको गुन्द्रुकसँग? हस् सर। कस्तो चोइस भयो? सर, अरू के ल्याऊ? बिल लिएर आऊ न। हस् सर। प्राय म यहाँ आइरहन्छु सर। आउन त म पनि यहाँ बारम्बार आइ नै रहन्छु, तर मैले त यहाँ पहिले तपाईँलाई कहिले पनि देखाएको थिएन। घर कहाँ हो तपाईँको? कहाँ बस्नुहुन्छ? म सर बिल। ए बिल? म दिन्छु। होइन सर, म दिइहाल्छु नि सर अभि। होइन, म दिन्छु नि। होइन सर, म दिन्छु नि। ओके, एज यु विश। आज म, भोलि तपाईँ। कहाँ छ? ओके ओके ओके, केही छैन, आउल पे म दिउँला। कस्तो खालको यार, के गरौँ?
टेक इट। थ्याङ्क यू सर। केही छैन, हुन्छ कहिले काहीँ यस्तो। कस्तो काम गर्ने मान्छे भेटिएछ, न पर्स ठिक ठाउँमा राखेको, न मोबाइल ठिक ठाउँमा। त्यसको त खानामा चाहिँ माहिर छ, त्यसलाई त आज न पिटी छोड्दैन। हेर्नुहोस् न, मेरो त पर्स पनि छैन, मोबाइल पनि छैन। एकैछिन हजुरको मोबाइल पाउन सक्छु? हेलो साले गदा, घरबाट मालिक हिँड्ने बेलामा पर्स छुट्यो छुटेन, मोबाइल छुट्यो छुटेन हेर्नु पर्दैन। खाने बेलामा चाहिँ चार माना खान्छस्, तँलाई घरमा आएर न निकालि छोड्दैन। ए 36 कस्तो कस्तो फोन आएको, यो रङ अन्तालको फोन आउन थाल्यो, हेर्दै माफ पाऊ। आज त मैले पिल केही छैन, नो प्रब्लम, टेक इट इजी। ल्याउ न मैया, ल्याउ। एक्सक्यूज मी, हैन तिमीलाई कति राम्री आँखा चट्ट परेका, लाली ओठमा सिटिक्क लगाएको, हेर तिमीलाई त साह्रै मन पर्छ, मलाई जस्तो लाग्छ। बा तपाईँ म्यारिड हुनुहुन्छ राइट? थ्याङ्क यू भाइ। तपाईँ दुखी हुनुहुन्छ? हजुर हो। तपाईँले कसरी थाहा पाउनुभयो? यो वैवाहिक जीवन साह्रै नै बोरिङ हुन्छ है। मलाई त त्यस्तो लाग्दैन भन्ने गरिन्छ। हेर्नुहोस्, यो बिहे अघि सुरुतको एक कार्य, बिहे पछि चिडीको दुखी, कति फरक छ है। मैले त तपाईँको कुरा बुझ्नै सकिनँ नि। हेर्नुहोस्, म तपाईँलाई कुरा बुझाउँछु। कुरा के भने नि, बिहे पछि तपाईँको श्रीमानले तपाईँलाई कहिले समय दिनुभएको छ? कहिले सिनेमा हेर्न लैजानु भएको छ? कहिले मन खोलेर माया गर्नुभएको छ? पक्कै छैन। हेर्नुहोस्, घरको खाना बासी भइसक्यो, जोडी त त्यस्तो हुनुपर्छ। उतार्नुहोस् त मुना मदनको जोडी जस्तो। आहा, उतार्नुहोस्। खाऊ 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 खाऊ। मेरो लागि मात्रै भयो नि, खाइदेऊ न, खाइदेऊ, थोरै भयो नि, खाऊ न मेरी राजकुमारी, खाऊ न, खाऊ। मेरो श्रीमान पो हुँदो रहेछ। राम्ररी हेर्नुहोस् त, कतै तपाईँ भ्रम त पर्नु भएन? हो, हुवा नै मेरो श्रीमान हो। लौ न, के गर्ने होला। म त मेरो श्रीमतीले यसरी पराई केटासँग सम्बन्ध गाँसेको देखे मात्र भने पनि डिभोर्स दिन्थे। यस्तो पनि लाइफ, श्रीमती श्रीमानको पर्खाइमा, श्रीमान चाहिँ श्रीमतीको तर्काइमा। खाऊ न, खाऊ न, अलिकति थोरै। दिदी, तपाईँको जुस सेला आयो। भाइ, अघि डिमोस भन्नुभएको थियो, त्यसको लागि के गर्नु पर्ला? लौ न, मलाई बताउनुहोस् न, अब के गर्नु पर्ला? तपाईँ चिन्ता नगर्नुहोस् न, त्यसको लागि म छँदैछु नि। खोइ खाने त ल्याउनुहोस्। खाऊ न, खाऊ खाऊ खाऊ। ल त्यसो भए जाउँ त, हिँड हिँड, जाउँ जाउँ। परमेश्वर सम्झेको थिएँ, हजुरको खुट्टाको पानी खाएको थिएँ कि आज यही दिन देख्नको लागि हो? खुरुक्क डिभोर्स चाहियो होइन, 81 भूकम्प आए यसरी किन गरिदिन्छ हौ? तपाईँको सारा बानी थाहा पाइसकेँ, अब कुनै कुरा सुन्नु छैन मलाई, खुरुक्क डिभोर्स चाहियो, नत्र पुलिस केस गर्छु म, बुझ्यौ? हेर, म एउटा पढे लेखेको शिक्षित व्यक्ति हुँ, मैले अहिलेसम्म तिमी बाहेक कुनै केटीलाई कड्के नजरले हेरेको पनि छैन, सबैले मलाई तक्लु भनेर हाँस्छन्। भयो, मलाई कुनै कुरा सुन्नु छैन, नदिए पुलिसलाई खबर गर्छु म। ए तै होस् मेरो श्रीमतीलाई भड्काउने, कालो कोट, अब त गइस यमराज कहाँ? यमराज कहाँ? को यमराज? तेरो ससुरो। मेरो ससुरो यमराज?
मैले त एउटा मात्र बिहे गरेको हुँ। मेरो ससुराको नाम यमराज पनि होइन। सरले एकछिन म कन्फर्म गर्छु। हेलो सरु, मेरो ससुरा यानि तिम्रो बुवाको नाम यमराज हो? होइन, कसले भन्यो तपाईँलाई? यहाँ एउटा पागल छ, हेर न, तेरो ससुरा यमराज कहाँ पुर्याइदिन्छु भन्छ। फोन त्यस पागललाई दिनुहोस् त, म कुरा गर्छु। ल ल ल, यहाँ कुरा गर, कुरा गर्नुहोस्। हेलो, मेरो बुवालाई यमराज भन्ने को होस् त? तेरै ससुराको नाम रावण कंस तारकासुर, बुझिस्? ए ल, मूर्ख देखि दैव पनि डराउँछ भन्थे, म त मान्छे पो हुँ। यस्ता पागलसँग डिस्कस गर्नुभन्दा बरु घर जानै ठिक। जाउँ बुढी घर, उही घर कुरा। यो पाली पनि मेरो बिहे भएन भने अर्को दुई वर्षसम्म बिहे हुँदैन, अनि म झन् बुढो भएपछि त कसले पत्याउँछ मलाई? म त बर्बाद हुन्छु। यसपल्ट तिम्रो सुन्दर केटी पाउने योग छ, कुनै शंका छैन। बाजे, तपाईँ खालि यस्तै मिठो मिठो आश्वासन दिनुहुन्छ, म भने केटी खोज्दा खोज्दा हैरान भइसक्यो। पाउँछ, पिर नगर्नुहोस् न, पाउँछ नि। सानो कुरोमा रोइदिने। तिम्रो नाम के हो? दर्शना। एउटा घैटो त के, म तिम्रो लागि 100 घैटो पनि किनिदिन सक्छु। म तिमीलाई हरेक परिस्थितिमा साथ दिन सक्छु। के तिमी मसँग बिहे गर्छौ? Thank you.
जीवन जीवनै भरी हो, जीवन जीवनै भरी भनी देऊ को हो तिमी अप्सरा हो कि परी, भनी देऊ को हो तिमी अप्सरा हो कि परी, पहिलो नजरमै मन चोर्यो थाहै नहुने गरी हो, थाहै नहुने गरी लता ज्वाइँ साहब छोरी तपाईँको हातमा पठाइदिएको छु, धेरै मायाले हुर्काएको छु यसलाई मैले, आमाको महसुस यति पनि हुन दिएको छैन, कमी हुन दिएको छैन, भन्छन् मारे पाप पाले पुण्य भन्छन्। हजुर ढुक्क रहनुहोस्, मायाको त कुरै नगरौँ, म दर्शनालाई यति धेरै माया दिनेछु कि उनले आफूले आफूलाई बिर्सिने छिन्। नमस्ते बा। लजाई साहब राम्रोसँग जानुहोस्, छोरी राम्रोसँग जा भाइ। हस् लौ त लौ रे भाइ, राम्रोसँग स्वागत मनाउनु। ए भाइ एउटा पानी ल्याऊ त। ओ भाइ एउटा मिठा पान चुना कम्ती। भाइ पैसा लिऊ। भाइ मामाले खाएको पानको पैसा नि त्यही बर्खर है। ल मामा मेरो पानको पैसा पनि भान्जाले तिर्ने। मेरो पैसा मेरो पैसाले म त्यस्तो कहाँ गर्छु हजुर, मैले त्यस्तो काम जानेको भए थोडिनु पानमा चुना लाएर बस्थ्यो। पहिले पानमा मात्र चुना लगाएको होइन, मलाई पनि चुना लगाइस्। म कहाँ चुना लाए हजुर, हजुरको भान्जोले हजुरलाई चुना लगाएर गइसक्नु भयो। साला मेरो पैसाले पान खाने उल्टै मलाई सान निकाले नि। ए केटा के रे जानिसम्म नखतराहरू ल्याएर लाजै नपचेका। हरे राम, यसरी अर्कालाई लोभे लानी गरेर पनि किस खानुहुन्छ? किसै खानु थियो त यसो दायाँ बायाँ लुकेर यसो अर्काले नदिने ठाउँमा बसेर पो खानुपर्छ। आहा क्या मजाले किस खानु। साला आफ्नो भाग्यमा त यही डन्ठा हलाउन लेखेछ। चुलक साह्रै मजा लाग्दो गरी खाँदो रहेछ, लभ गुरु नै हो कि क्या हो? ए चुलक भने यसलाई डिस्टर्ब नगर। के अप्ठ्यार त भएन है? ए कहाँको त्यो 36 समात। नडराऊ, मैले तिम्रो बारेमा धेरै कुरा थाहा पाइसकेँ र मलाई तिमी जस्तै जवानको आवश्यकता छ। हजुर तिमी मेरो घरमा काम गर्न बस्छौ। म भात पकाउन आउँदैन, मैले गाउँमा। तिमी बाहिरबाट हेर्दा जस्तो देखिन्छौ, मनभित्रबाट तिमी एकदम सफा छ। मेरी एउटै मात्र छोरी छ। छोरीको के लुगा धुनु पर्ने? मैले गाउँमा कहिले पनि लुगा। पहिला मेरो
कुरा त पुरा सुन भन्नुस् न तिमी कुनै काम नपाएर भौतारिरहेको युवा जस्तो देखिन्छौ मेरो ठुलो बिजनेस छ म आफैले पनि सम्हाल्न सकिरहेको छैन र त्यसको लागि मलाई एकजना इमान्दार अनि चलाक युवकको आवश्यकता छ जुन म तिमीमा देख्दैछु किनकि तिमीमाथि सारा गुण विद्यमान छन् ममाथि सारा गुण विद्यमान छन् हो हरे हरे तपाईँलाई मेरो नाम नाम मात्र होइन मलाई त यो पनि थाहा छ कि अहिले तिम्रो पछाडि प्रहरी लागेको छ हेर हरे मेरी एउटै मात्र छोरी छ एकदम घमण्डी एउटै घरमा एउटै परिवार जसरी बसिसकेपछि कमसेकम मेरी छोरीको पनि त सेफ साइड हुन्छ नि यानि कि बडीगार्ड तिम्रो विचार तिम्रो मनले जे भन्छ भगवान्ले सबैलाई मौका दिन्छन् भन्थे हो रहेछ लाओ यही हो छोरी छोरी हजुर यस डैडी कहाँ आ रही रहा त्यतिकै माथि बसिरहे थे के हो डैडी आज खूब मनमा हुसिन्छ नि हजुर त तिमी पनि त खुसी छौ नि लाओ ल बसौ के हो डैडी खुसी मनमा हुसिन्छ नि आज हजुर त हाम्रो घरमा बस्छ ड्याडी मैले यो मान्छेलाई पहिला पनि कहीँ देखेको हुनुपर्छ होला के फरक पर्छ घन्टी आज मेरो जन्म कुण्डलीमा घन्टी बज्ने भयो यो केटीलाई अघि मैले बाटोमा किस गरेको थिएँ यसको बाउ छोरी मिलेर मेरो ओठ सोट च्यातिदिने भए भाग अरे ला कहाँ कहाँ जान लाग्यो किन मुख छोपेको आज आइतबार म कुनै पनि कन्याको अनुहार हेर्दैन वाह इन्ट्रेस्टिङ देख्यौ छोरी यस्तो कलियुगमा पनि यस्ता यस्ता महापुरुषहरू हुँदो रहेछन् यो मान्छेले मैले काहीँ न काहीँ देखेकै हुनुपर्छ हेरौँ न एकचोटिको काहीँ थियो अघि बाटोको यसको मुख नहेरिदिएर कहाँ छोड्छ अलिक यता फर्की यता फर्कियो शमशेर सिंहको घर यही हो लहरा दिनदारे यस्तो अनैतिक कार्य गराउने यस्तो कार्य गराउनेलाई जेल सजाय कति हुन्छ तँलाई थाहा छ पुलिस
म त्यस्तो मान्छे होइन के बरु बरु तिनेर छुटाउनलाई मलाई मद्दत गर्नुहोस् बरु ओ 36 यहाँ नाटक गर्न पर्दैन कुरा भइस के भाग बन्दै मिलेन नचाहिँ नचाहिँ कुरा गर्छ म एउटा उद्योगपति हुँ बुझिस उद्योगपति होस् या नकलीको पति होस् मलाई के मतलब ए बाबा त्यो त मेरी छोरी हो छोरी मेरो आफ्नै छोरी अस्ति मलाई कुटे खुनी तै हैनस् हेर नकचर बाउकै अगाडि यस्तो ठुक्क आज देख्छस् मेरो रिस तँलाई 36 तँलाई आज तँलाई ए बाबा ए गुल्ली के गरे अयो पुलिस को इन्स्पेक्टर लगले के गरे जल्ले गर्मै तँलाई म छोडिन म भन्न दिन्छु ए गरि आयो हो कस्तो अन्तर शास्त्र गरौ म त अर्कै कामले पो त आएको यो नम्बर तिम्रो हो हेर थाहा भएन हो किन ओ मिस्टर मलाई फोनबाट थर्काउने म तिम्रो नोकर हुँ मलाई कामबाट निकाले तेरी मैले भने होइन क्या कस्तो त्यो हरे भनिले गरे अनि कहाँ गयो त्यो खोइ कहाँ गयो त्यसलाई भेट्ने बित्तिकै मलाई खबर गरौँ नि कुरो बुझ्नु भयो तपाईँले ल अहिले म गएँ तर जे भए पनि छोरी त्यो हरेले तिम्रो एकदम केयर गर्छ को छ यहाँ निकाल्नु भने खोल्नु भने चिजो गरेन भने तिम्रै श्रीमान हुँ क्या म तिम्रै श्रीमान हुँ क्या चिजो गरेन चिजो खोल्नु भने यो बाल्टी त निकाल्न कसरी अड्केको के रूप बनाएको कहिले चोर कहिले श्रीमान के हो यो अघि निकाल भन्नु पर्दैन बाल्टी के थाहा त मेरो टाउकोमा के छ भनेर तपाईँ यही बस्दै गर्नु म लुगा हेरेर आउँछु है Excuse me. हेर्दा त तपाईँ एकदम भलादमी देखिनुहुन्छ तर यो हातको फुल देख्दा यस्तो लागिरहेको छ रिसाएर गएको श्रीमतीलाई तपाईँ फकाउन खोजिरहनु भएको छ What nonsense? को हो तपाईँ बल्ल बिहे भएको छ स्वागत पनि मनाएको छैन तपाईँ त्यस्तो नेगेटिभ कुरा नगर्नुहोस् न हेर्नुहोस् स्वागत नमनाउँदै यस्तो हालत छ बिहे तपाईँले गर्ने स्वागत अर्कैले मनाउने कस्तो अचम्म त्यसको लागि मसँग उपाय छ उपाय हो डिभोर्स मात्र डिभोर्स नत्र फेरि स्वागतको उपहार समेत लिएर आउली अनावश्यक कुरा नगर्नुहोस् मेरो श्रीमतीको बारेमा मलाई मेरो श्रीमतीमा पूर्ण विश्वास छ डोन्ट इन्टरफेयर इन माई पर्सनल लाइफ ऊ त्यहाँ छ मेरो श्रीमती तँलाई भलान्दी मान्छे भन्ठानेको तँ त हरै पर रहेछस् उनी मेरो श्रीमती हुन् अर्काको श्रीमतीलाई मेरो श्रीमती भन्ने मेरो कालो कोटको कसम उनी मेरो श्रीमती हुन् AK-47 को कसम उनी मेरी मात्र हुन् पख म मेरो श्रीमतीलाई यहाँ ल्याउँछु
सुनो तीन मैं सामे कस्तो खाले मं रही लाज भी छ ओ फलफूल राइट केरा बेच्न छाड्यो तपाईहरु जस्तो फटाले बर्बाद बनाइदिई हाल्नु भयो नि अब जागिर खानु छ कि छैन छ उसो भए पहिलाको कुरा सबै भुलेर सल्युट हान्ने गुड यस्ता फटालाई पनि नमस्कार गर्नुपर्ने अरे अरे होइन अरे सर हस हाम्रो अफिस त तिमीले देख्यौ यो हो तिम्रो अफिस कोठा ओके अनि यो चाहिँ तिम्रो आफ्नो कुर्सी बस्न सक्छौ तिमी थ्याङ्क यू भेरी मच तर अरे यो अफिसलाई अझै प्रगतितिर लैजानको लागि यु हेभ टु हेल्प मी हुन्छ मलाई तिम्रो मद्दत चाहिन्छ ओके ओके अल द बेस्ट थ्याङ्क यू भेरी मच कस्तो गर्मी के भयो यो के हो कस्तो खालको कुर्सी यार पहिलोपटक बस्दै लड्यो फेरि बस्दा के हुने हो नाइस पेन ओके डायरी त गर्नु पर्यो कसलाई गरौँ फोन सक्छु पानी आएन त तल रिसेप्सनमा गएर भन्नुहोस् न रिसेप्सनमा म रिसेप्सनमा गए पनि माथि आउनै सक्दिनँ जम्मा दुई मिनट मात्रै कुरो हुने पल्टी म त्यस्तो ढिलो गर्ने मान्छे होइन क्या ओके ल ल ल टोयलेट यता छ चाँडो टोयलेट गरेर फर्किनुहोस् है थ्याङ्क यू सोजी थ्याङ्क यू ओके ठिक छ ठिक छ ओहो उज्यालै हुन लागिसक्यो स्वागत मनाउनु पनि नपाइएला जस्तो छ के भयो आजको दिनमा पनि खै के भयो के भयो थ्याङ्क यू सोजी थ्याङ्क यू सोजी साह्रै राम्रो मान्छे एक बोतल पिएको त सोजी दुई बोतल निस्क्यो पछाडि गोले घामै गर्ने सोल्टी अलिकति मुड बनाउने भए मसँग छ पैसा तिर्न पर्दैन सोल्टी नो थ्याङ्क्स यार तपाईँ जानुहोस् जानुहोस् थ्याङ्क यू सोल्टी थ्याङ्क यू तपाईँ जानुहोस् कुरुको साह्रै गतिलो सोल्टी सोल्टी दिमाग खराब फेरि तिमी के चाहियो अब सोल्टी कस्तो भने नि म चाहिँ गएको अन्डरवेयरै सोल्टी त्यसपछि यसो सुत्ने बेलामा प्यान्ट कलर
यसो हेर्छु भनेको त घुमाउने गरी किन पिएको? अरे कुरा लिमिटमा गर्नुपर्छ, लिमिटमा पिउनु पर्दैन सोल्टी। ठुलो कारण छ सुन्ने, ल सुन नि त। मलाई तेरो कुराहरू सुन्नु छैन। ओके ठिक छ सोल्टी, खुरुक्क भित्र जा, अन्डरवेयर लिएर आइज। म गए त सर त्यो भित्रको त्यो अन्डरवेयर लिन। ओके सोल्टी, नरिसाऊ न नरिसाऊ। थ्याङ्क यू सोल्टी, थ्याङ्क यू। पक सबै लिएर जा, साइज मिल्दैन ल घटाएर लगा, ला लिएर जा सब। तर मलाई डिस्टर्ब गर्नु हैन, गेट लस्ट फ्रॉम हियर। त्यो पनि लिएर लै जा सोल्टी, नरिसाउनु हो नरिसाउ साला। स्वागतको दिनमा दिमाग खराब हो सोल्टी, मलाई त सबै लाउने लुगा दियो सोल्टी। घरमा श्रीमतीसँग सुत्ने बानी, यहाँ त एक्लै सुत्न कस्तो भित्रै डर लाग्यो नि त सोल्टी। बरु यतै यसो सुत्नु पर्यो भएन नि त सोल्टी। यता लाज लाग्दैन, आज मेरो स्वागत हो, त्यसैले म श्रीमतीसँग छु, त यहाँ सुत्छु भन्छस्। सोल्टी नरिसाउ न, म त्यो बेडतिर हेर्दा पनि हेर्दिनँ सोल्टी। बरु छ नि यो दुइटा छ नि, यो यहाँभित्र छिराउँछु, छिराएर सुत्छु। त्यो उत्तेलीको भट्टीको बासन सोल्टी, म त्यहाँ हेर्दै हेर्दिनँ सोल्टी। म त्यो स्वागतको बारेमा हल्ला पनि गर्दिनँ सोल्टी, म सुत्छु सोल्टी। ए म कान बिहानै भइसकेछ। एउटा कुरा भन्नु है, तपाईँ अनि तपाईँको श्रीमती, त्यसो होइन तपाईँ कहाँ 40 वर्ष कटेको, उनी कहाँ 70 वर्ष भर्खर टेकेकी, एडजस्ट गर्न सक्नुहुन्छ? एडजस्ट त गर्नै पर्यो नि, होइन तिमीलाई के को टाउको दुखाइ? होइन दाई, कति दुःख झेल्नुहुन्छ, छिमेकीसँग कति टेन्सन लिनुहुन्छ, यसो केही उपाय सोच्नुहुन्छ कि भनेर। राम्रो श्रीमती चाहिँ बिहा नगर्नु, सबैको नजर लाग्छ भन्थे, अब बिहा गरिहाल्यो, हुँदा हुँदा मेरो श्रीमती तिमीले सुन आँखा लगाउनु थाल्यो होइन? हे दाई, यस्तो पनि कुरा गर्ने हो? मेरो पेसा भनेको त लिनी सल्लाह दिनी, तपाईँलाई त म निशुल्क सल्लाह दिँदैछु। हेर्नुहोस्, तपाईँ श्रीमतीको टेन्सनले गर्दाखेरि तपाईँको यो कपाल झरेको, यसरी दुब्लाको, बुझ्नुभयो? उता सेकेन्ड ह्यान्डका सन्तान, यता तिमी, दुब्लो त भइहाल्यो नि। त्यही भएर उपाय दिएको दाई, निशुल्क त्यो रोपेर तपाईँको श्रीमती। म त भन्न पनि सक्दिनँ के देख्नु पर्दो रहेछ, के देख्नु पर्दो रहेछ। आज त बहुत मजा आउँछ। दुधवाला, यो दुधवाला पनि बिहानै बिहानै। अरे बाफे, बहुत सुन्दर दिख्नु भएछ आज त, बहुत सुन्दर। दूध पेवर भैंसको दूध। <आ, laughs>
पाइन्थ्यो कि आजलाई खतम भयो भोलि आउनुस् तलाई टाकल न दिदी बहिनी त छन् तर तिमी छैनौ मैया वाह क्या नाइस है यार ओ रियली सो सेक्सी यसलाई खाना पाए त ओए काली खुब बनाइछ नि त घरवाली ए केटा हो समाज सारीलाई ए सर बार बार नजर आजै लेखस नजर हात्तीको मुखमा जिरा भन्ने जस्तै जाबो एउटा केटीको लागि चाचार जान तपाईँ एकैछिन यता आउने त यत्रो ज्यान छ लाउँ लाउँ र खाउँ खाउँ भन्ने बेला ओ हेलो मलाई त टस फ्लू भएको छ होइन प्लिज माफ गर मलाई फेरि मैले तिनीहरूलाई त्यस्तो नभनेको भए तिनीहरू जान्थे नरिसाउ न खुट्टा ढोग प्लिज जाऊ न जाऊ न मैले छुदाथी केही नहुने हामीले छुदाथी टस फ्लु ए केटा हो ठोक सरलाई ला
Daddy! Oh, my baby! How are you? I'm fine, Daddy. Daddy, mm-hmm. I'm swimming out there. सिधै भन न स्विमिङ जान मन लाग्यो भनेर हजुरले मेरो मनको कुरा कति चाँडो बुझ्छ आफ्टर अल आई एम योर फादर यु नो म तिम्रो आँखा नि राम्ररी पढ्न सक्छु अरे हजुर सर तिमीलाई स्विमिङ आउँछ स्विमिङ साउन्डको भेलमा त माछा च्याप्प समाते आइहाल्छ नि गुड Thank you, Daddy. I'm telling you to loosen up my buttons, baby. But you keep running. Say what you gonna do to me. But I ain't seen nothing. I'm telling you to loosen up my buttons, baby. But you keep running. Say what you gonna do to me. But I ain't seen nothing. नेहालाई दिन्छु अनि त नेहा आई एम कमिङ नेहा आई एम कमिङ कमिङ आया को अन्धो क्या भाइ म को हुँ मलाई के थाहा तपाईँले मलाई नर्मल नाम राख्नु बोलाउनु भएको थियो र हेर्नुहोस् तपाईँ दाइ हो कि भाइ हो मलाई मतलब छैन तर हिँड्ने बेला चाहिँ आँखा आएर हिँड्नु होला नेहा आई एम कमिङ आउनु त आए कसको घरमा आए कुन्नी नेहाकै आज सियर आइ लभ यु अया नेहा ए नेहा सुसु ए नेहा सुसु नेहा नेहा सुसु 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 हैन नेहा सुसु हे तेरीका के तालको मान्छे रहेछ यार सुसु हैन क्या नेहा सुसु ओहो रवि तिमीलाई चिज ल्याएको छु के ल्याएको छौ पहिला दुइटै आँखा क्लोज गर त गर्नै पर्ने गर न ओके ल गरे खै त कति टाइम लाग्यो गिफ्ट तिमीले धेरै ठुलो ल्याएको छौ कि के हो आफूलाई गिफ्ट भन्नुपछि हेर्नु कति हतार हुन्छ ला नेहा हेर मैले तिमीलाई दिन भनेर कति टाढाबाट गुलाबको फुल ल्याएको थिएँ
बाटोमा कहाँ झरेछ झरेछ ओ शिट जाबो एउटा फूल सम्हाल्न नसक्नेले श्रीमती कसरी सम्हाल्ने कुन्नी ओ मिस्टर श्रीमती सम्हाल्न हातै चाहिन्छ भन्ने केही पनि छैन नन्स्चुर यु फूल यु वान्ट दैट हाय डार्लिंग गेस गर त आज मैले तिमीलाई के ल्याइदिएको छु होला भनेपछि आज निकै ठुलो धनराशि फेला परे जस्तो छ नि खाली पैसा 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 त म भुल्ने आइहाल्छु नि आज तिमीलाई मैले प्रेमको प्रतीक ल्याइदिएको छु अरे बाबा फेरि भोलि यो भोलि भन्ने दिन हजुर कहिले सकिँदैन है हेर माया प्रेममा मैले कहिले भुलि भनेको छैन आई लभ यु डार्लिङ आई लभ यु Yeah.
लुकाउन मलाग्यो किन किन तिमीलाई आँखैमा लुकाउन मलाग्यो ढुक ढुक गर्ने ढुक ढुकीमा सजाउन मन लाग्यो किन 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 सुने बाबा सुने ला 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 ओके ल तँलाई भरे भेट्छु म आई प्रमिस ला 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 ल सुन त तँलाई एकछिनमा कल गर्छु नि ल ओके ल यु किन बसिरहेको थियो भयङ्कर के के देखिस् त बाबुको चाहिँ अब एकदम राम्रो हुन्छ यो हात छिट्टै निको हुन्छ है बाबु ल ल आउनुहोस् हजुर आउनुहोस् तपाईँको भूत भविष्य वर्तमान सबै थाहा पाइराख्नुहोस् जय शम्भो आज दिनभरि के हुन्छ थाहा पाइराख्नुहोस् आउनुहोस् हजुर आउनुहोस् जय शम्भो ल आउनुहोस् आउनुहोस् तपाईँको भूत भविष्य वर्तमान सबै जान्नुहोस् आज दिनभरि के हुन्छ थाहा पाइराख्नुहोस् ल आउनुहोस् हजुर आउनुहोस् ल आउनुहोस् हजुर आउनुहोस् के भयो बालक केही होइन बाबा मैले कहिले स्वागत मनाउनु पाउँछु होला एकचोटि सोध्नु पर्ला तर यस्तो कुरा कसरी सोध्ने होला कस्तो खालको मान्छे रहेछ जे परे पर्ला आँखा बन्द गरेर सोध्छु सुन्नुहोस् त मैले स्वागत मनाउनु नभएको कति दिन भइसक्यो के आजसम्म होला त मलाई लास्ट अप्ठ्यारो भइसक्यो प्लिज केही त बताइदिनुहोस् न यतिखेरै अहिले त्यही पनि सबैको अगाडि बाटैमा मलाई त तपाईँ जस्तो ह्यान्डसम मान्छेसँग स्वागत मनाउन मन लाग्छ ए पक्नु न पक्नु कहाँ भागेको सपना देखाउने अनि भाग्ने हजुर यो लुगा मेरो हस्बेन्डलाई एकदम सुहाउँछ उहाँ वकिल पनि हुनुहुन्छ प्याक गरिदिनु न है हुन्छ ओके थ्याङ्क यू
हजुर यहाँ त एकचोटि हाँ अघि त मैले खोलेर गएको थिएँ कसले लगाएछ हे ए सरिता हजुर हाँ अघि भर्खर त मैले खोलेर गएको थिएँ फेरि कसले लगाएछ हे जसले लगाओस् मलाई के मतलब आयो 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 कस्तो मान्छे हेम खेल्दैन तसँग हे तेरिका नरिसाउनु न एकचोटि क्या ऊ त्यहाँबाट गर् न त यहाँबाट गर्छ एकचोटि ल जा एकचोटि अब हामी पनि देखाउँछौँ नि कसरी खेल्छौँ भन्ने कुरा ल रेडी हो अब हेर ल अब त्यो सेकेन्ड ह्यान्डले मार्यो मार्यो म बोल्दिन जान्न ए रुद्रे ए मेरो मित्र तँलाई थाहा छ त्यो त्यो सेकेन्ड ह्यान्डको सेकेन्ड ह्यान्ड श्रीमतीले तँलाई अपुई के भन्थ्यो तँलाई त कस्तो मन पराउँदै रहेछ मलाई त के भन्थ्यो तेरो बारेमा अरू के भन्छ नि त्यसले मेरो बारेमा जे होस् तँलाई त यति मन पराउँछ नि तर तपाईँले जे भने पनि म बोल्दिन जान्न कस्तो एकचोटि जान रुद्रे म त जाँदिन बरु तपाईँ जान मन छ भने जानुहोस् म जाँदिन एकैपटक के जाँदिन म ला आजै हरेको घन्टी बजी हो ला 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 मैठुली भई छु रे ला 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 ओ ला ला ओ ओ ओ ओ ला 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 अ अ अ अ ओहो यो कपाल पनि बल तपाईँको मेरो क्रिकेटको बल तपाईँको खुट्टा तल छ ए राम्री त त्यसै हुनुहुन्थ्यो आज त झन् अप्सरा भन्दा पनि राम्रो देखिनु भएको छ यतिखेर त घन्टी बज्दै होला एकचोटि त हेर्न जान पर्यो के भयो कति दिनदेखि यहाँ दुखिरहेको छु यता अलिक ठिक भयो अहिले अलिक कम भयो जस्तो छ अहिले म कस्तो मालिस गर्छु त्यो त तपाईँलाई पहिल्यै थाहा छ नि 7:30 घन्टी बज्ला भनेको त पिएको बाजा पो बज्ने भयो चुप लागेर बस नि फेरि यसले हेर्छ तेरो बाजे झाडु उस्काउने भन्छ तैँ नगर्दा एकजना होइन दुई दुईजना माया कस्तो माया हो यो
श्रीमान श्रीमती बीच सबै कुराको समझदारी हुनुपर्छ हैन र बन्दुक भित्र गोली हालेपछि पड्केर त आवाज आउनै पर्यो नि त्यही भएर होला तपाईँलाई जहिले पनि बन्दुकको भन्दा अरू कुरो गर्न आउँदैन अब फौजमा त्यही बन्दुकलाई मात्र माया गर्न सिकाइन्छ बन्दुकलाई यहाँ राख्नुपर्छ यसरी राख्नुपर्छ यसरी हिफाजत गर्नुपर्छ आदि इत्यादि अरे बाबा सुन न कहाँ गयो कि तिमी किन रिसाइहाले कि यसरी यता हेर न यसरी नरिसाउ न प्लिज आफ्नो श्रीमतीलाई कसरी माया गर्छ भन्ने कुरो चाहिँ सिकाउँदैन माया भनेको सिकाएर सिकिने कुरा होइन माया त आफ्नो अन्तरात्माले गर्ने कुरा हो मायालाई न त तौल्न नै सकिन्छ न त नाप्न नै सकिन्छ मायालाई त केवल महसुस मात्र गर्न सकिन्छ एकछिन आँखा बन्द गर न गर्दिन म त किन रिसाएको प्लिज एकछिन आँखा बन्द गर न प्लिज तिम्रो गालामा रौ सेभिङ गर्नै भ्याछ तलाई आँखा नहेरि बिचमा आउनुपर्छ टोकोस त्यही त भनेको नि हेर्नुहोस् म त आँखा देख्दिनँ अन्धो हुँ एभ्रिवेयर ब्ल्याकै ब्ल्याक बरु मलाई टोयलेट देखाइदिनुहोस् न म तपाईँलाई चक्लेट उस्तै परे हाफ प्लेट मोमो पनि खुवाउँछु अघि तपाईँले मलाई माया गरेर किस खानुभयो म पनि तपाईँलाई माया गरेर किस खान्छु नि पर्दैन बकवास कुरा गर्छस् बिचरा आँखा नदेख्ने रहेछ टोयलेट देखाइदिनुहोस् न यहाँबाट सिधा जा ठ्याक्कै पुग्छस् सिधा तपाईँको सिधा कि मेरो सिधा मेरो नाकको सिधा तपाईँको नाकको सिधा ए यता देखु अब जाउँ हिँड हुन्छ हजुर हुन्छ चिन्ता नगर्नुहोस् म तपाईँको डिभोर्स जसरी पनि गराएर छोड्छु तपाईँ ढुक्क भएर बस्नुहोस् है त ल जनाए महोदय यहाँ साइन गर्नुहोस् अबदेखि बिहानै लगाएर हिँडे हुन्छ श्रीमतीले कसुस गर्दिन धन्यवाद साहब म बर्बाद भए के भयो श्रीमतीसँग झगडा भयो डिभोर्स चाहियो होइन मेरी श्रीमती पहिला गई उसो भए पुलिस चौकी जाने गएर के गर्नु गएर मेरो श्रीमती पहिला गई खोजिदिनु पर्यो भनेर निवेदन दिने त्यही त अप्ठ्यारो छ यही पुलिसले त मेरो श्रीमती भगाएर लग्यो अक्सर महिलाहरू यो पुलिससँग किन पहिला जान्छन् त्यो त मलाई थाहा छैन वकिल साहब तर मलाई मेरो श्रीमती चाहियो हेर्नुहोस् भाइ मेरो काम भनेको डिभोर्स गराउने हो विवाह गराउने होइन बुझ्नुभयो तपाईँ जान सक्नुहुन्छ नरिसाउनु न सर केही त गरिदिनु पर्यो नि तपाईँले सहयोग नगरे कसले सहयोग गर्छ म जस्तो पीडित श्रीमानलाई भाइ तिमीलाई सहयोग गर्ने मान्छे छ एकजना त्यसको नाम हो विस्फोट बाबा रत्ननगर शान्ति गल्ली घर नम्बर 420 बस्छ त्यो बुझिस भाइ खै मेरो फोटो ल्याउनुहोस् लिनुहोस् वकिल साहब म पनि अब टुन्न जान्छु मजाले खाए हुन्छ अब श्रीमतीको कसकस सुन्नु पर्दैन त्यही गरौँ त्यसपछि अनि म पर्सि अदालतमा आउँछु त्यस सरी अहिले राखेँ मैले समात्ने मान्छे यही हो यता गए पनि नहुने उता गए पनि नहुने म छोडिदिनु त्यो कालकोटलाई ओ भाइ निकै टेन्सनमा छौ नि के समस्या पऱ्यो तिमीलाई के नहुनु नि त्यो कालोकोटले मेरो श्रीमतीलाई दिनदहाडे सबैको अगाडि समात्यो म त्यसलाई छाड्दै छाड्दिनँ ए भाइ अनि कसरी समात्यो त च्याप्प समात्यो कि झ्याप्प समात्यो थाहिहाल्यो नि त्यसरी समात्यो भन्ने कुरो अनि त्यो मान्छेको ठेगाना हुल्यान नाम के हो नाम त थाहा छैन यो टोलमा बस्छ कालो कोट लगाउँछ प्राय जसो कालो ब्याग बोक्छ साइज 5.5 फिट भन्दा पनि बढी छ तपाईँ ढुक्क भएर जानुहोस् भाइ त्यो लेडी क्लियरलाई जसरी भए पनि समात्छु म बरु फोन नम्बर दिएर जानुहोस् त मैले पत्ता लगाएँ भने तपाईँलाई फोन गरेर भन्छु र एउटा कुरा याद गर्नु साथसाथै आफ्नो श्रीमतीलाई पनि राम्रोसँग सम्हाल्नु सर साला यही निकम्मा हो लाइन समात
मामा नमस्ते मामा कहाँ हिँड्नु भा टाढै हिँड्न लाग्नु भा ओ 36 भान्जा तिमीले मलाई धेरै पटक चुना लाइसक्यौ अब तिमीलाई लगेर म मावल लगेर जाइदिन्छु एकैटा के रे समत होइन यो के गरेको होइन मामा पहिला जे भयो भयो हेर्नुहोस् अहिले म एकदम सुध्रिएको छु मामा अनि यो के गरेको मामा ए तिमी अर्काको श्रीमतीको करङै भाँसिनी गरेर समाती छि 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 छ्या श्रीमती मैले समातेको होइन कसको नभएको आरोप नलगाउनुहोस् है मामा ए 36 पुलिसलाई अनुसन्धान गर्न सिकाउने फेरि चोरले चोरेको हुँ भनेर भन्छ हेलो मैले तपाईँको श्रीमतीलाई समाति लेडी क्रियरलाई यहाँ समातेर राखेको छु मान्छे चाहिँ हाइन्सीमै छ छोरी जन्मेको भोलिपल्टै मेरी श्रीमती परलोक गई त्यसपछि मैले आजसम्म कुनै पनि स्त्रीलाई यो आँखा उठाएर हेरेको सम्म पनि छैन भने कहाँबाट हुन् मेरो श्रीमती चुप अहिले भर्खर पुलिस आएर कम्प्लेन गरेको होइन अहिले आएर फेरि श्रीमती छैन भनेर भन्ने बेगु ए बाबा न हुँदैन नभएको श्रीमती कहाँबाट है त्यसमाथि पनि यो 50 वर्षको बुढोलाई कसले पत्याउँछ उमेरमा ए थुक्क यो हामी पुलिसहरूलाई पनि सबैले बेकु बनाउँछ के गर्नु एकटा छोड्छ यो भान्जालाई मामा यसरी इज्जतदार नागरिकलाई दुःख दिने नगर्नुहोस् नमस्ते तेरिका खै त बाबा ए यता बिसुड बाबा ए के भो किन चाहियो बाबा भनेको त बालक पो छ त बाबा म बर्बाद भएँ बाबा त्यो मान्छेले मेरो श्रीमती भगाएर लग्यो मलाई यो समस्याबाट पार लगाउने तपाईँ एउटै त हो नि बाबा उता हुनुहुन्छ बाबा अघि नै भन्नुपर्छ नि बाबा हजुरलाई भेट्न आएको यो बालक के भयो बाबा नरिसाउनु न म बालक होइन 28 वर्षीय युवक हुँ कुकुर कामको कुरा गर बालक बाबा यो बच्चाले मेरो श्रीमती भगाएर लग्यो मलाई मेरो श्रीमती फिर्ता चाहियो बाबा मान्छे हेर्दा त भला आदमी जस्तो छ तर नियत मान्छे त ठुलै हो नि बाबा मोरेलाई सबै कानुन कन्ठै छ कानुन कानुन तोड्न विस्फोट बाबालाई सिकाउनु पर्दैन बालक अहिले तिमी जान सक्छौ बाबा जय गणेश जय शम्भु जय शम्भु जय शम्भु पाण्डु
घरबाट बिदा भएर पराई घर जान दिन सक्दिन। यदि यदि तिमी नै गयो भने त मलाई मलाई मिठाई खानबाट कष्ट लाग्छ। ओ मेरो प्यारो ड्याडी, मैले त हजुरसँग ठट्टा मात्र गरेको हो, हजुर त किन सिरियस भइसक्यो? ड्याडी ड्याडी प्लिज सिट। ओहो कम ऑन ड्याडी, चेस सिलाइसक्यो? ड्याडी एउटा कुरा भन्छु भनेको बुझ्छुकै बिर्सेछु, हेर्छु न, भोलि हाम्रो कलेजमा लभको बारेमा स्पिच दिनु छ। क्यान यू टेल मी अबाउट व्हाट इज लभ? लभ छोरी, मैले तिम्री आमासित माघी विवाह गरेको। सुरु सुरुमा त बोल्न पनि लाज लाग्थ्यो, अनि जब हामी नजिकिन थाल्यौँ एकाएक तिम्री आमालाई दैवले चुडायो, चुडाएर लग्यो। मैले प्रेम कस्तो हुन्छ बुझेको छैन। मलाई मलाई महसुस भएको छैन प्रेम के हो। छोरी उसले बताउँछ तिमीलाई प्रेमको बारेमा। उसले उसलाई सोध, उसले भन्छ तिमीलाई प्रेमको बारेमा। उसले प्रेम कमल दुबोको शीतल स्पर्श हो। प्रेम आफ्नो कमाईले किनेको, भावनाले फक्रेको रातो गुलाब हो। प्रेम प्रेम प्रियतमको मुस्कानले मनमा खुसीको लहर उठ्नु हो। प्रेम प्रेम चन्द्रमाको शालीन उज्यालो, हिराको चमक हो। प्रेम पूजा हो, प्रेम ईश्वर हो, प्रेम बाँच्ने आधार पनि हो। सो टु हियर व्हाट इज अनस्पोकन, टु सी व्हाट इज इनभिजिबल, टु फिल विदाउट इवन टस्ट इज कॉल्ड मिराकल लव। दुई-चार शब्द त बोलिहाल्छु नि। मलाई तिम्रो त्यही बोल्ने स्टाइल त मनपर्छ। मलाई पनि तिम्रो रिसाउने बानी मनपर्छ। माया सा
आँसुको झन्कारै छ शीतल चन्द्र रहेछ इन्द्रेणीको साथै रङ्ग रहेछ संसारमा जन्म लिएपछि प्रेम गर्न लाग्दो रहेछ यो मन त्यसमाथि इन्ट्री मारेकी छु तिमीले झन् बिहे त केवल हामी दुवैको मात्र हुन्छ ओ कवि यो प्र्याक्टिकल लाइफ हो नट अ थ्योरिकल लाइफ ओके ओके बाबा ओके Anyway, but this is public place. Be careful. Yes,
ए छा छक्का पुलिसलाई बेकुफ बनाउने हा पुलिसलाई बेकुफ बनाउने हेर यो मोटरसाइकल नबिग्रे बे तलाई म सिधै लगेर मामका लर जाने थिएँ बुझ म त्यसै पीडित जन प्रहरीद्वारा पनि अपमानित उता श्रीमती कसैद्वारा समातिने यो सब के हुँदैछ श्रीमती ए त मलाई बेकुफ बनाउँदैछस् हा म 50 वर्ष पुगेको बुढालाई कुन चाहिँ केटीले पत्याउँछ न त्यही त तपाई जस्तोलाई कसले पत्याउँछ मलाई होइन तलाई कुरा बुझिस पहिले मलाई टेलिफोनबाट मेरो छोरी जर्मिन बिदी भलपट्ट श्रीमती मरि भनेर भनेन तैले मलाई ओ गॉड भर्खर बिहे गरेको आजसम्म स्वागत मनाउन पाएको छैन अनि यो छोरी कहाँबाट आई मेरी श्रीमती जिउँदै छ ए मैले फोन गर्दा तैले मेरो श्रीमती मरिसके भने हैन तेरीमा छ छक्का हैन प्रभु हैन म एक फौजी फौजीले झुटो बोल्न जान्दैन ओए यो नम्बर कसको यो मेरो नम्बर हैन रङ नम्बर हो कसको नम्बर यो मेरो हुँदै हैन कसाला मोबाइलले पनि बेकुफ बनायो तेरीका कस्तो वैयत मान्छेहरु भेटिदो रहेछ ले जा बाबा त्यो मान्छे त एउटै छ यसो गर त्यसलाई पनि हाल्छ जा जा केडा साइड लगा निकाल केटा फोटो निकाल यही हो बाबा तैले दिएको फोटो यही होइन होइन बाबा अझ होइन भन्छस् नरिसाउनु बाबा यसको सकन सकन भन्दा गर्दै यसको तैले मलाई अपहरण गरेको अपहरण होइन
भयो? मलाई मर्न मन छ नि के मेरो हप्ता खोइ म आफै आउनु पर्ने ए बुद्धि अरे कहाँ हो कहाँ हिँडेको त्यही माथिसम्म जान लागेको के छ तिम्रो हालचाल यार सब ठिक ठाक छ यार नमस्ते थैंक यू नमस्ते हेलो अरे बधाई छ तपाईलाई थैंक यू भाउजू नमस्ते तपाईलाई पनि बधाई छ नमस्ते थैंक यू मेरो साथी हरे त हेर्दा हेर्दै करोडपति भइसक्यो ए हो र ठूलै प्रगति गरेछ हो
त यहाँसम्म आइस होइन मेरो श्रीमतीको पछि लागेर के कुरा गरेको म यहाँ बिहेमा आएको बिहेमा आएको मलाई तेरो सब नाटक थाहा छ म एक फौजी हुँ फौजीको श्रीमती समातेलाई म त्यसै छाड्दिनँ अब मैले मेरो श्रीमतीलाई त राम्रोसँग समातेको छैन अब कहाँ अर्काको श्रीमतीलाई समात्नु त्यो मेरो कमजोरी हो म आएर समातिदिउँ तेरो श्रीमतीलाई तिमीहरू किन झगडा गरिरहेको छौ तिमीहरूलाई थाहा छ कि आज मेरो बिहे हुँदैछ कमसेकम एकैछिन चुप लागेर त बस यसले मेरो श्रीमतीलाई समात्यो ओहो समात्यो मात्रै अरू केही त गरेन नि हो मिस्टर तिम्रो श्रीमतीको किस्मत राम्रो रहेछ भयो बाबा भयो क्लोज द टपिक आफ्नो आफ्नो ठाउँमा बस्नुहोस् जाउँ हेड यस्तोसँग के कुरा गर्नु ल बधाई छ है धन्यवाद थ्याङ्क यू कंग्रेचुलेसन थ्याङ्क यू कहीँभरि लगाएछ नि मिठो भएको छ ए कुरा यहाँसम्म पुगिसक्यो लाज नपकि तँलाई नकचर हो म नभएको बेलामा मेरो श्रीमतीसँग इत्रो अर्को केटासँग ठ्याक्क जोडेर मुख मुख जोडेर कुरा गरिरहेको छन् नि मैले पहिले भनेको थिएँ नि ल अब चाहिँ डिभोर्स दिनै पर्छ बुझ्नु भयो ए साँच्चै आज त म बिहेमा आएको डिभोर्स पेपर ल्याएकै छैन भोलि गरौँ भोलि ए अर्काको श्रीमान श्रीमतीलाई बडो डिभोर्स गराउने यस्तोसँग त डिभोर्स गर्नुपर्छ है बडो अर्काले हिर्काउँदो रहेछ तेरो बाउका छ के गरे हो यो सब के हो यो साला मेरो हप्ता नदिने तै होइन पहिला हप्ता अनि समिया बाबा चोरी लिन आउने छोरा
लक्ष्मी यता बेहुली कता होला मान्छे रहेछ बा बिहे भएको ठाउँमा आएर बेहुली किन चाहियो अरे यी देखेनौ कि तिम्रो आँखा छ हो म आँखा देख्न सक्छु र यो सब मैले नाटक गरेको थिएँ मात्र तिमीलाई पाउनको निम्ति जुन दिनदेखि मैले तिमीलाई देखेको थिएँ त्यो दिनदेखि मैले तिमीलाई मेरो मन मन्दिरमा सजाइसकेको थिएँ यो मेरो अन्धोपनबाट तिमीलाई पाउन सक्छु भनेर तर यो मेरो भ्रम रहेछ यो मेरो नमस्ते नमस्ते तपाईँले आफ्नो छोरी मेरो भान्जालाई दिएर धेरै ठुलो गुण लाउनु भयो अल द बेस्ट भान्जा अल द बेस्ट द्वितीया कुरालाई तिमी पनि बिर्सिदेऊ म पनि बिर्सिदिन्छु आऊ नमस्ते मामा
Thank you for watching.